कृषि उपजको उत्पादन वृद्धि गर्ने र लागत घटाउने उद्देश्यले दाङको घोराही उपमहानगरपालिकाले किसानलाई अनुदानमा कृषि औजार वितरण गरेको छ। पालिकाले 50% अनुदानमा 36 पावर टेलर, 20 मिनी पावर टेलर, एउटा रोडाभेटर र 2वटा थ्रेसर मेसिन उपलब्ध गराएको हो। कृषिमा यान्त्रिकरणको सहायताले उत्पादन बढाउने र किसानलाई आत्मनिर्भर बनाउने उद्देश्यले अनुदानमा कृषि औजार वितरण गरिएको घोराही उपमहानगरपालिकाका कृषि विकास शाखा प्रमुख चोपनारायण खनालले जानकारी दिनुभयो। उहाँका अनुसार 50% अनुदानमा विभिन्न उपकरणका साथै 85% अनुदानमा 11वटा पम्प सेट र 12वटा मोटर हस्तान्तरण गरिएको छ। कृषि विकास शाखा प्रमुख खनालका अनुसार रु 1,19,85,000मा बोलपत्र भएकोमा रु 95,95,990 बोलपत्र स्वीकृति भएको थियो। नगरको तर्फबाट 49,73,460 किसानलाई अनुदान दिएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार उपमहानगरपालिकाले 19 वडाका 62 किसानहरूलाई रु 40 लाख बराबरको कृषि औजार उपकरण वितरण गरेको हो। किसानलाई कृषि औजार वितरण गर्दै नगर प्रमुख नरुलाल चौधरीले कृषि यन्त्रको सदुपयोग गर्दै कृषि तथा पशुपालन क्षेत्रको परिवर्तन गर्न र कृषिमा आत्मनिर्भर हुन आग्रह गर्नुभयो। कृषिमा आधुनिकीकरणका लागि प्रविधिमा सहयोग गरिएको जनाउँदै उहाँले उत्पादनमा वृद्धि हुन नसके उपलब्धि नहुने बताउनु भएको छ। घोराही उपमहानगरपालिकाले पछिल्लो 4 वर्षमा पालिकाका 168 किसानलाई विभिन्न कृषि उपकरण वितरण गरेको उपमहानगरपालिकाको कृषि शाखाले जनाएको छ। अन्तर्प्रदेशीय बाटो इजाजत रुट परमिट सबै यातायात व्यवस्था कार्यालयबाट लिन सकिने भएको छ। यसअघि अन्तर्प्रदेशीय बाटो इजाजत संघीय सरकार मार्फतमा रहेको बुटवल कार्यालयबाट मात्रै दिने गरिएको थियो। यसले यातायात व्यवसायीहरूले शास्ति भोग्दै आएका थिए। मुख्यमन्त्री डिली बहादुर चौधरीको निर्देशनपछि मन्त्रालयले सबै यातायात कार्यालयबाट बाटो इजाजत दिन परिपत्र गरेको छ। संघीय कार्यालयबाट मात्रै बाटो इजाजत दिने गरी गरिएको निर्णयलाई बदर गर्दै अब प्रदेशका सबै यातायात व्यवस्था कार्यालय र सेवा कार्यालयबाट रुट इजाजत प्रदान गर्न लागि हो। प्रदेश मार्फतकै यातायात कार्यालयबाट बाटो इजाजत सञ्चालन गर्न उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्रालयले मुख्यमन्त्रीको निर्देशनपछि मार्फतका सबै कार्यालयलाई बाटो इजाजत रुट परमिट दिन परिपत्र गरेको छ। असार 5 गतेदेखि कार्यान्वयन हुने गरी दाङ यातायात, बाँके यातायात, बुटवल सवारी कार्यालय र जिल्ला स्तरमा स्थापना भएका सबै यातायात व्यवस्था सेवा कार्यालयलाई परिपत्र गरिएको मन्त्रालयका शाखा अधिकृत रामप्रसाद घिमिरेले बताउनु भएको छ। पहिलेको रुट परमिटको निर्णयप्रति गुनासो बढेपछि त्यसको सहजीकरण गर्दै प्रदेश सरकारकै मार्फतमा रहेका यातायात कार्यालयबाट नै बाटो इजाजत पत्र दिने व्यवस्था गरिएको मुख्यमन्त्री चौधरीले बताउनुभयो। सेवामा सहजता ल्याउन र प्रदेश सरकारको मार्फतमा आइसकेको अधिकार पूर्ण रूपमा कार्यान्वयनको चरणमा लगेको मुख्यमन्त्री चौधरीले बताउनु भएको छ। अन्य प्रदेशमा दर्ता भएका सवारी कर पनि सबै कार्यालयमा लिइने, त्यसै गरेर अन्तर्प्रदेश दर्ता भएका सवारी साधनको समेत कर सबै यातायात व्यवस्था कार्यालय र सेवा कार्यालयहरूमा निर्देशन गरिएको छ। पहिले निश्चित कार्यालयबाट मात्रै अन्तर्प्रदेशमा दर्ता भएका सवारीको कर लिन सक्ने व्यवस्था रहेको थियो। मुख्यमन्त्री डिली बहादुर चौधरीको निर्देशनमा सबै यातायात कार्यालयहरूले VIS प्रणालीको प्रयोग पहुँच लिई अन्तर्प्रदेश दर्ता भएका सवारी साधनको कर लिन परिपत्र गरिएको छ। यो निर्णय पनि असार 5 देखि नै लागू हुने गरी कार्यालयहरूमा परिपत्र गरिएको छ। लुम्बिनी विकास कोषले दान बापत संकलित अपरिवर्तित देशहरूको रु 54,29,000 बराबरको रकम नेपाल राष्ट्र बैंक मार्फत सटही भएको छ। कोषका कोषाध्यक्ष सिद्धिचरण भट्टराई सहित पदाधिकारी र बोर्डको पहलमा वर्षौंदेखि सटही हुन नसकेको दान बापतको अपरिवर्तीय मुद्रा पहिलो पटक सटही भएको हो। लुम्बिनी विकास कोष र राष्ट्र बैंक बीच भएको सम्झौता अनुसार गत चैत्र 27 गते राष्ट्र बैंक सिद्धार्थनगर शाखालाई उक्त मुद्रा पठाइएको थियो। कोषले शुल्क उठाएर श्रीलङ्का, म्यानमार, भियतनाम, कम्बोडिया, बंगलादेश सहितका देशको मुद्रा सटहीका लागि राष्ट्र बैंक भइरहवा कार्यालयले CIMB बैंक सिंगापुर पठाएको कोषाध्यक्ष सिद्धिचरण भट्टराईले बताउनुभयो। उहाँले लुम्बिनीमा विदेशी नागरिकले पवित्र भावनाले प्रदान गरेको दान रकम नसाटिएर कागज बराबर भएकोमा पटक पटकको प्रयासपछि रकम सटही भएर आएको बताउनुभयो। नेपाल राष्ट्र बैंकको परिव्यय विदेशी मुद्राको सूचीमा नपरेका देशका पर्यटकले दान
भुक्तान बापत लुम्बिनीमा चढाएको रकम लामो समयदेखि सटही हुन नसकेकोमा सिङ्गापुर स्थित CIB ब्याङ्कबाट राष्ट्र ब्याङ्कको खातामा रु 54,29,731 प्राप्त भएको राष्ट्र ब्याङ्क सिद्धार्थनगरका उपनिर्देशक जीवन प्रकाश पाण्डेले बताउनुभयो। उहाँले केही मुद्रा पुरानो भएकाले सटही हुन नसकेको उल्लेख गर्दै पठाइएको मध्ये 90% मुद्दा सटही भएर आएको बताउनुभयो। सोमबार राष्ट्र ब्याङ्कको खातामा रकम आएको र अब लुम्बिनी विकास कोषमा रकम पठाइने पाण्डेले बताउनु भएको छ। गत चैत्र 22 गते कोषका तर्फबाट कोषाध्यक्ष ढुण्डीराज भट्टराई र राष्ट्र ब्याङ्क सिद्धार्थनगरका कायम मुकायम निर्देशक शान्ति प्रसाद पाण्डे बीच मुद्रा सटही गर्न सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। नवलपरासी बर्दाघाट सुस्ता पूर्वमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। बुधबार बिहान 6:30 बजेतिर चट्याङ लागेर एकजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासीले जनाएको छ। मृत्यु हुनेमा त्रिवेणी गाउँपालिका 1 भटुके निवासी 57 वर्षीय छविलाल सारू रहेका छन्। उनलाई खेतमा काम गर्ने क्रममा चट्याङ लागेको थियो। चट्याङ लागेर घाइते भएका उनलाई घर ल्याउने क्रममा मृत्यु भएको प्रहरीको भनाइ छ। सारू श्रीमतीसँगै खेतमा काम गर्दै थिए। पानी पर्न थालेपछि पश्चिम तराईमा तापक्रम घटेर राहत मिलेको छ भने तातो हावा चल्न पनि छोडेको छ। 2 हप्ताभन्दा लामो समयसम्म चलेको तातो हावाका कारण पश्चिम तराईको जनजीवन प्रभावित भएको थियो। पश्चिम तराईका सबैजसो ठाउँमा अधिकतम तापक्रम घट्न थालेसँगै अधिकतम तापक्रम झण्डै 10 डिग्री सेल्सियससम्म घटेको छ। गएको 1 गते 39.5 डिग्री सेल्सियस रहेको दिपायलको अधिकतम तापक्रम 30.9 डिग्री सेल्सियसमा झरेको छ। त्यस्तै भैरहवाको अधिकतम तापक्रम 8 डिग्री सेल्सियस घटेको छ। गएको 1 गते अधिकतम तापक्रम 43.3 डिग्री सेल्सियस रहेको भैरहवाको तापक्रम 35.3 डिग्री सेल्सियसमा झरेको छ। त्यस्तै सिमराको अधिकतम तापक्रम 35 डिग्री सेल्सियस झरेको छ भने नेपालगञ्जको 36.6 डिग्री सेल्सियसमा झरेको छ। गएको 1 गते सिमरा र नेपालगञ्जको अधिकतम तापक्रम 41 डिग्री सेल्सियस थियो। दाङघोराहीको अधिकतम तापक्रम 35.6 डिग्री सेल्सियसमा झरेको छ। पश्चिमी क्षेत्रमा मनसुन प्रवेश गरेको छैन, तर यहाँ अरब सागरमा विकसित भएको बिपरजोय आँधीको प्रभावले केही ठाउँमा हल्का वर्षा गराएको छ भने धेरै जसो ठाउँमा बादल लाग्न थालेको मौसमविद समीर श्रेष्ठले बताउनु भएको छ। दाङको गढवा गाउँपालिका वडा नम्बर 4 को हडैया गाउँमा 7 घरधुरीका झण्डै 36 जना नागरिक 17 दिनदेखि विद्युतविहीन भएर अन्धकारमा बस्नु परेको गुनासो व्यक्त गरेका छन्। जेठ मासको चर्को गर्मीमा घरमा जडान गरिएको विद्युतको लाइन काटिएको छ। न त बत्ती पाल्न पाएका छौं, न पंखा नै चलाउन पाएका छौं। स्थानीय पीडित चन्द्रबहादुर केसीले बताउनुभयो। 16 दिन भए यस्तो गर्मीमा विद्युत नहुँदा हामीलाई बाँच्न गाह्रो भएको छ। स्थानीय केशर बहादुर थापाले भन्नुभयो। लाइन जडान गरिदिनका लागि गढवा विद्युत र वडा तथा गाउँपालिका कार्यालयसँग पटक पटक अनुरोध गरिएको तर पनि हालसम्म काम नभएर अन्धकारमै बस्न बाध्य भएको स्थानीयले गुनासो गरेका छन्। केही दिन अगाडि स्थानीय हरिबहादुर खत्रीले आफ्नो जग्गामा घर बनाउन भनी जग्गाको आँठाबाट पोल हटाउन माग गर्दै विद्युत प्राधिकरणको कार्यालयमा निवेदन दिएको र विद्युत कार्यालयले सुनवाई नगरेपछि कार्यालयको इजाजत बिनै लाइन काटिएपछि स्थानीयहरू अन्धकारमा बस्न बाध्य भएको बताएका छन्। हामी नियम अनुसारको प्रक्रियामा थियौं, तर हाम्रो आदेश बिनै घर बनाउने व्यक्तिले लाइन काटेर घर बनाउने काम सुरु गर्नुभयो। स्थानीयको सहमति बमोजिम विद्युत लाइन लैजाने र पोल गाड्ने स्थान तय भएपछि विद्युत जडान गरिने र हाल पोलहरू पनि खसालिसकेको विद्युत कार्यालयले जनाएको छ। स्थानीयहरूले वडा कार्यालय र गाउँपालिकाको कार्यालयमा तत्काल विद्युतका पोल तथा लाइन जडानका लागि समन्वय गरिदिन अनुरोध गरेको र स्थानीय सरकारको तर्फबाट विद्युत कार्यालयसँग समन्वय गरी छिट्टै समस्या समाधान गर्न पहल भइरहेको गढवा गाउँपालिकाले जनाएको छ। यता हाल लाइन काटिएको स्थानमा व्यक्तिका पूर्जावाल जग्गाहरू परेकाले केहीले सहमति दिए पनि केही उपभोक्ताले विरोध गरेकाले स्थानीय समाजसेवीहरू वैकल्पिक समाधानको उपाय खोजिरहेको बताएका छन्। नजिकै रहेको ऐलानी जग्गाबाट विद्युतका पोल गाडेर लाइन विस्तार गर्ने स्थानीय समाजसेवीहरूको आग्रहलाई केही व्यक्तिले स्वीकार गरेको भए पनि ऐलानी जोतभोग गरेका केही उपभोक्ताहरूले विरोध गरेका कारण लाइन जडान कार्यमा सहमति हुन नसकेको स्थानीय समाजसेवी ओम बहादुर केसीले बताउनुभयो। यसको स्थायी समाधान स्थानीय सरकारले खोज्नुपर्ने उहाँको धारणा रहेको छ। यो समस्या तत्काल समाधान गर्न हामीले विद्युत कार्यालय र स्थानीय सरकारलाई पटक पटक आग्रह गर्दा पनि व्यवस्था भइरहेको छ, स्थानीय सामाजिक व्यक्तित्वहरू बताउँछन्। त्यस्तै विद्युत लाइनबाट वञ्चित भएपछि केही स्थानीयले आफै
कालो तार किनेर काम चलाउ गरेको भए पनि खेतीको सिजनमा सिँचाइ सुविधाका लागि निकै अप्ठ्यारो भएको बताइएको छ। स्थानीय सरकार र विद्युत कार्यालयले स्थानीय उपभोक्ताहरूलाई समन्वय गरी विद्युत लाइन विस्तारको लागि तत्काल स्थायी समाधान खोज्न जरुरी रहेको स्थानीय जानकारहरूले बताएका छन्। आज जुन 21 तारिक अर्थात् यो वर्षको सबैभन्दा लामो दिन। आजको दिन सूर्यको किरण लामो समयसम्म पृथ्वीमा पर्ने भएकाले सबैभन्दा लामो दिन भनिएको हो। जुन 21 तारिकमा सूर्य पृथ्वीको उत्तरी गोलार्धमा रहेको कर्कट रेखामा सबैभन्दा माथि र सिधा पर्दछ, जसका कारण दिन सबैभन्दा लामो र रात सबैभन्दा छोटो हुन्छ। जुन 21लाई विश्वका विभिन्न देशहरूमा ग्रीष्मयामको सुरुवातको पर्वकै रूपमा पनि मनाउँछन्। डिसेम्बर 21 वा 22 तारिकमा चाहिँ दिन सबैभन्दा छोटो र रात सबैभन्दा लामो हुन्छ। बाँकेमा 7,000 पशुमा लम्की स्किनको संक्रमण देखिएको छ। लम्पी स्किन रोगको संक्रमणबाट बाँकेमा अहिलेसम्म 25 पशुको मृत्यु भएको छ। संक्रमण जिल्लाभर फैलिए पनि किसानले भ्याक्सिनेसनको सुविधा पाएका छैनन्। जिल्लास्थित भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ पशु चिकित्सक रूपेन्द्र कुमार ओलीले पशुमा देखिएको संक्रमणले ठूलो जनधनको क्षति भएको उल्लेख गर्दै रोगको पहिचानका लागि ल्याब टेस्ट र लक्षण अनुसारको उपचार भइरहेको जानकारी दिनुभयो। घाउ खटिरा आएकाले ड्रेसिङ गर्ने काम भइरहेको जानकारी दिँदै डाक्टर ओलीले भाइरसबाट सर्ने रोग भएकाले यसको दिगो उपचार नभएको बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिका सहित सबै स्थानीय तहमा उक्त भाइरसको संक्रमण देखिएको उहाँको भनाइरहेको छ। राप्ती सोनारी गाउँपालिका र बैजनाथ गाउँपालिकामा सबैभन्दा बढी प्रभावित भएको भेटनरी अस्पतालले जनाएको छ। नेपाल भेटनरी एसोसिएसनका सचिव डाक्टर शंकर न्यौपानेले संक्रमणबाट पशुवस्तुको मृत्युपछि किसानले ठूलो आर्थिक नोक्सानी बेहोर्नु परेको बताउनुभयो। संक्रमणका कारण दूधको उत्पादन घट्नु तथा पशु संक्रमणबाट मुक्त भए पनि पहिलेकै अवस्थामा नफर्कनुले किसान मारमा परेको उहाँले बताउनु भएको छ। सचिव डाक्टर न्यौपानेले पशुलाई धेरै ज्वरो आउनु, शरीर र मुखमा फोका जस्ता खटिरा निस्किनु, श्वास प्रश्वासमा समस्या हुनु, दाना पानी नखानु र दुधालो पशु भए दूधको उत्पादन घटाउनु संक्रमणको मुख्य लक्षण भएको उहाँले जानकारी दिनुभयो। यसको रोकथामका लागि मास भ्याक्सिनेसन सुरु गर्नुपर्छ र जैविक सुरक्षामा जोड दिनुपर्छ उहाँले भन्नुभयो। संक्रमण भएको पशु भए त्यसलाई सामूहिक रूपमा चराउन नलैजाने, पशुको ढुवानी कार्य बन्द गर्ने र आवतजावतमा कडाई गर्ने लम्की स्किनको संक्रमण न्यूनीकरण हुन सक्ने डाक्टर न्यौपानेले सुझाव दिनुभएको छ। उहाँका अनुसार रोगी पशुलाई लामखुट्टे, झिंगा वा किर्नाले टोकेर यसको संक्रमण फैलन सक्छ। बाँकेमा करिब 1 लाखको हाराहारीमा भैँसी र 60,000 हाराहारीमा गाई रहेका छन्। लुम्बिनी प्रदेशमा 74,289 पशु लम्की स्किन रोगबाट पशु संक्रमित भएका छन्। अहिलेसम्म 2,780 पशुको मृत्यु भएको छ भने प्रदेशका 5,750 पशुलाई भ्याक्सिनेसन गरिएको पशु अस्पताल बाँकेले जनाएको छ। दाङमा प्रहरीले किट मार्फत लागू औषध परीक्षण गर्न थालेको छ। सवारी चलाउँदा चालकहरूले लागू औषध प्रयोग गरेको वा नगरेको भनी किट मार्फत जाँच गर्न थालिएको छ। यसअघि ट्राफिक प्रहरीसँग ब्रथलाइजरबाट जाँच गर्ने गरेको थियो। सोमबार तुलसीपुरमा 10 जना चालकलाई किटको माध्यमबाट परीक्षण गरिएको दाङ जिल्ला ट्राफिक प्रमुख प्रहरी निरीक्षक प्रकाश मल्लले बताउनुभयो। दुर्घटना न्यूनीकरण गर्न ट्राफिकले विभिन्न योजनाहरू अघि सार्ने गरेको छ। जिल्लाका विभिन्न ठाउँहरूमा डिजिटल बोर्डको स्थापनादेखि प्रहरीले ट्राफिक चेकिङ समेत कडाई गरेको छ। क्षमता भन्दा बढी यात्रु वा माल सामान बोक्ने, तीव्र गतिमा सवारी साधन चलाउने र प्रयोजन विपरीत प्रयोग गरिएका सवारी साधनलाई निगरानी बढाएको जिल्ला ट्राफिक प्रमुख मल्लले बताउनु भएको छ। तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्था मार्फत पानी वितरण हुने क्षेत्रमा मंगलबारदेखि पानी आपूर्ति बन्द भएको छ। तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका सचिव सेवक राम भण्डारीले खानेपानीको मुहानमा भल पसेका कारण खानेपानी आपूर्ति बन्द भएको जानकारी दिनुभएको छ। उहाँका अनुसार खानेपानीको मुहान सफा गर्ने काम भइरहेकाले तुलसीपुर उपमहानगरपालिका 5 ङ लाइन नामीनगर टोल लगायत बजार क्षेत्रमा पानी वितरण हुन सकिरहेको छैन। हिजो केही पानीको मुहान सफा गरेको, केही क्षेत्रमा भने आज बिहानदेखि नै पानी वितरण भइसकेको छ। मुहान सरसफाईको काम सकिएपछि आज साँझ तथा भोलि बिहानसम्म बजार क्षेत्रमा पनि पानी आपूर्ति सहज हुने सचिव भण्डारीको भनाइरहेको छ। अहिले पानी वितरण बन्द रहेका क्षेत्रमा 2 वटा पानी ट्याङ्करले पानी वितरण गरिरहेको उहाँले बताउनु भएको छ।
नेपाल चलचित्र संघले हिन्दी चलचित्रको प्रदर्शन रोक्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्णय विरुद्ध उच्च अदालतमा रिट दायर गरेका छन्। बुधबार दिउँसो चलचित्र संघको रिट दर्ता भएको पाटन उच्च अदालतकी प्रवक्ता मन्दिरा शाहीले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हिन्दी चलचित्र आदि पुरुषको सीता भारतीय छोरी हुन् भन्ने आशयको संवाद नहटाएको भन्दै महानगरपालिका भित्रका हलमा हिन्दी चलचित्र प्रदर्शनमा रोक लगाएका थिए। बालेनको उक्त निर्णय कानून विपरीत भएको भन्दै फिल्म हल सञ्चालकहरू अदालत गएका हुन्। उनीहरूले काठमाडौँका हलमा हिन्दी चलचित्र सञ्चालन गर्न दिन अन्तरिम आदेश पनि माग गरेका छन्। यो रिटमा बिहीबारका लागि पेशी तोकिएको छ।